मंगोल देश का ऑर्गेनाइजेशन भरतपुर नामक सभाको आयोजनामा सम्पन्न हुन लागिरहेको यो मंगोल देश का ऑर्गेनाइजेशन को विषयमा यो राजनीतिक संगठनले नेपालको बृहत्तर नेपाली नागरिकहरुको हितमा गरिराखेको यो संगठनको अभियानको विषयमा प्रकाश पार्ने उद्देश्य सहित राखिएको यस कार्यक्रममा सभा आयोजित कार्यक्रमका प्रमुख अतिथि संगठनका केन्द्रीय सभाका मूल सचिवज्यू विशिष्ट अतिथि केन्द्रीय सभाका प्रचार प्रसार सचिवज्यू व्यासमा आसन ग्रहण गरेर बसिराख्नु भएका सम्पूर्ण अतिथि साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित महानुभावहरूमा एकमुष्ट यहाँ सुनेलाई मेरो न्यानो क्रान्तिकारी स्वागत गर्न चाहन्छु स्वीकार गर्नुहोस् जय मंगोल। पक्कै पनि पूर्वका मित्रहरूले आजको यस कार्यक्रमलाई प्रकाश पार्ने सभामा आफ्नो मन्तव्यहरू मार्फत गहकिलो कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। कार्यक्रमको व्यापारमा देखिएको छ कि मंगोलहरूको चेतनामा एउटा जागरण ल्याउने उद्देश्य सहित यो कार्यक्रमको आयोजना भएको छ। मलाई लाग्छ यो कार्यक्रम हलभित्र बस्दै गर्ने क्रममा मंगोलहरूका जागरण आइसकेको सन्देश हाम्रो आजको यस कार्यक्रमको परिदृश्यले पनि देखाइसकेको छ। त त्यो कसरी देखाइराखेको छ भन्दा यदि यो ठाउँमा यो स्थलमा मंगोल नेसनल अर्गनाइजेसन आयोजक भएर कार्यक्रम नराखेको हुँदो हुन्थ्यो भने यो हलको अवस्था कस्तो हुन्थ्यो भने हलको तल बसेर संसार घुम्ने सुनौलो सपनाहरू सुन्ने ठाउँमा यो देशको रूप मगर तामाङ राई लिम्बु शेर्पा कोचे मेचे धिमाल कामी दमाई साथी च्यामे पुडे गाइने विशेष गरी यो देशको हामी आँखा चिन्सो र नाक थेप्चो भएको मंगोल नस्लको मान्छेहरू हलको तलपट्टि बसिराखेका हुन्थ्यौँ। अनि त्यो आश्वासनको पोकाहरू बाँड्नको निमित्त यो स्टेजमा तपाईँ हामीसँग अनुहार पनि नमिल्ने तपाईँ हामीसँग भाषा पनि नमिल्ने तपाईँ हामीसँग वेशभूषा पनि नमिल्ने र तपाईँ हामीसँग संस्कार संस्कृति पनि नमिल्ने मान्छे बसेर हामीलाई आश्वासनको पोकाहरू बाँडिराखेका हुन्थ्यो होला। आजको यस कार्यक्रमले जुन उद्देश्य बोकेको छ त्यो उद्देश्य मुताबिकको कुराहरू चोट पाउने मान्छेले पाएको चोट र त्यो चोटको विषयमा व्याख्या गरिदिनको निमित्त उपस्थित हुने मान्छे आज भाषा पनि एउटै बोल्ने संस्कार पनि एउटै मान्ने धर्म पनि एउटै मान्ने अनुहार पनि मिल्ने यो सबै कुरा मिल्ने मान्छेहरूको बिचमा बसेर हामी यो भला कसरी गरिराखेका छौँ। यस कारणले गर्दाखेरि मंगोल जागरणको अभियान आज मंगोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको 35 वर्ष पुरा भइसके पछाडि चितवन जिल्लाको यो भरतपुर महानगरपालिकाको यो स्थलमा पनि यसले निरन्तरता पाउन सफल भएको छ। त यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव गोपाल गुन्जुले सधैँभरि भन्ने गर्नुहुन्थ्यो देश विकास हुनको निमित्त त्यो देशको शासकको चेतनामा जति राजनैतिक चेतना हुन्छ जति राजनैतिक ज्ञान हुन्छ जति त्यो देशको सत्ता सञ्चालन गर्ने मान्छेको मस्तिष्कमा सुझबुझ हुन्छ त्यति नै त्यो देशको नागरिकको चेतनामा पनि त्यो ज्ञान हुनु जरुरी छ र त्यो देशको समस्त नागरिकहरूको हृदयमा पनि राजनैतिक रूपमा चेतना भएको खण्डमा मात्र बल्ल त्यो देशले विकास निर्माणको चरणमा आफ्नो पाइला र पहल कदमीलाई अगाडि बढाउन सक्छ। तर हाम्रो देश नेपालको परिवेश कस्तो भइदिएको छ भन्दा यो देश नेपाल भनेको अल्पसङ्ख्यकहरूबाट बहुसङ्ख्यकहरू शासित भएर बस्नु परेको एउटा कठिन परिवेश देश नेपालमा छ। संसारकै एउटा नियम हुन्छ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गर्नु पर्यो भने ती अल्पसङ्ख्यक नेतृत्व पङ्क्तिमा बस्ने मान्छेहरूले बहुसङ्ख्यक मान्छेहरूलाई आफ्नो पछाडि लाग्न अथवा आफ्नो पिछलोको बनाउनलाई उनीहरूले विभिन्न किसिमका षड्यन्त्रका तानाबानाहरू बुझ्नको निमित्त उनीहरू कम्मर कसेर लाग्नुपर्ने हुन्छ र त्यो देशको बहुसङ्ख्यक नागरिकलाई चाहिँ के बनाइदिन्छ भन्दा शिक्षामा पढे लेखेको होला प्लस टू ब्याचलर मास्टर डिग्री पिएचडी नै होल्डर गरेको होला तर राजनैतिक रूपमा चाहिँ चेतना शून्य बनाइदिएको हुन्छ।
अनि पैसाको हिसाबले लाखौं होला करोडौं होला अरबौं पैसा होला तर त्यो मान्छेको चेतनामा राजनीतिक चेतना मत्थर बनाउने बित्तिकै तपाईसँग अरबौं पैसा भए पनि तपाईसँग शिक्षाको हिसाबले एउटा दुईटा तीनटा होइन सयौं विषयमा मास्टर डिग्री पास गरेको भए तापनि राजनीतिक चेतना विहीन भइसके पछाडी त्यो राजनीतिक चेतना विहीन मान्छे भनेको चाहिँ कस्तो मान्छे हुन्छ भन्दा त्यो पशुतुल्य हुन्छ त्यो मान्छे कस्तो हुन्छ भन्दा त्यो मान्छे चाहिँ मक्की मेन जस्तो हुन्छ अथवा बाबर स्वभावको मान्छे हुन्छ भनेर महात्मा डाक्टर गोपाल मुजीले भन्नुहुन्थ्यो सँगसँगै उदाहरण दिएर डाक्टर गोपाल मुजीले हामीलाई पछ्याउनुहुन्थ्यो एउटा बाँदरलाई हामीले अहिले भर्खरै मात्रै पनि बाहिर निस्केर एउटा बाँदरलाई समातेर लिएरौँ त्यो बाँदरको एकापट्टि एक काइँ केरा राखिदिउँ एकापट्टि त्यस्तो कयौँ काइँ केरा किन्न सक्ने अरबौँ पैसा एकापट्टि राखिदिउँ तपाईँले त्यो दुईवटा राखेर अनि त्यो बाँदरलाई तपाईँले छान्न दिनुपर्छ एकापट्टि जम्मा एक काइँ केरा छ एक दर्जन केरा छ बाह्रवटा केरा छ एकापट्टि एकापट्टि त्यो बाह्रवटा जस्तो केरा बाह्रवटा होइन बाह्र हजारवटा केरा किन्न सक्ने पैसा एकापट्टि राखिदिनु भयो र बाँदरलाई छान्न लगाउनु भयो भने बाँदरले बाह्र हजारवटा केरा आउने पैसा छान्दैन बाँदरले त्यहीँनिर देखेको बाह्रवटा केरा खान्छ यो किन यस्तो हुन्छ भन्दा उसको चेतनामा दीर्घकालीन र दीर्घजीवी सोच हुँदैन त्यो बाँदरले तत्कालको लागि उसले खोज्छ भविष्यको निमित्त उसले सोच्दैन यस कारणले गर्दाखेरि बाँदरले पैसा होइन त्यहाँनिर केरा खोज्छ हाम्रो अवस्था यस्तै भएको छ नेपाल हामी फर्केर हेरौँ अघि पूर्वका साथीले जोड्दै हुनुहुन्थ्यो 7 सालमा पनि राजनैतिक लडाइँ भयो क्रान्ति भयो 46-47 सालमा पनि हाम्रै बुवाहरूले लडाइँ लड्नुभयो 62-63 जनआन्दोलनमा तपाईँ हामी जस्तै युवा पुस्ताहरू एउटा परिवर्तन ल्याउने नाममा त्यो राजनैतिक अभियानमा जोडेर लडाइँ लडे र अन्तिममा गएर तपाईँ हाम्रो घरमा त्यो परिवर्तन किन आउन सकेन भन्दा हाम्रो अगाडि पनि दुईवटा बुझाइहरू थियो एकापट्टि थियो बाँदरको अगाडि 12 पैसा केरा भए जस्तै एकापट्टि केरा थियो तत्कालको निमित्त अहिलेकै निमित्त खाइहाल्ने लगाइहाल्ने पाइहाल्ने अनि एकापट्टि थियो तपाईँको मात्रै होइन तपाईँको आउने भावी पुस्तौँ पुस्ताको भविष्य एकापट्टि थियो भनेको 2079 साल मङ्सिर 4 गतेको निर्वाचनको बेलामा एकापट्टि तपाईँको मात्रै भाग्य र भविष्य होइन तपाईँको छोरा तपाईँको नाति तपाईँको पुलाती सँगसँगै तपाईँले देख्दै नदेखेको कयौँ पुस्ताको भविष्य सुरक्षित गर्ने एकापट्टि चुनाव चिन्ह कुखुराको भाले बसिराखेको थियो अनि एकापट्टि देखाइराखेका थिए चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर कहिले सत्ता पाउने कहिले अधिकार पाउने आजै यता भोट हाल आजै यता गर भनेर एकापट्टि के थियो भन्दा रक्सी थियो मासु थियो पैसा थियो चामलको बोरा थियो कयौँ कुराहरू सबै कुराहरू त्यहाँनिर थिए अनि चुनाव चिन्हको नाममा अहिले तपाईँहरूले चिन्दै आएको निर्वाचन चिन्हहरू एमालेको एउटा चिन्ह कङ्ग्रेसको अर्को चिन्ह माओवादीको अर्को चिन्ह अहिले समाजमा नयाँ नयाँ नाम गरेर ल्याएको अर्को राजनीतिक दलको अर्को चिन्ह थियो त्यहाँनिर हामी कहाँ झुक्क्यौँ भन्दा बाँदरले 12,000 रुपियाँ केरा किन्न सक्ने पैसा नचिनेर 12 पैसा केरा चिनेको जस्तो गरेर हामी झुक्किन विवश भयौँ यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिले दुःख पाइरहनु परेको छ महामानव डाक्टर गोपालगञ्जीले यसैको निमित्त लडाइँ लड्नु भएको थियो कि नेपालको बृहत नेपाली नागरिकहरूको चेतनामा पहिला राजनैतिक चेतनाको स्तर विकास गरिदिनुपर्छ राजनैतिक रूपमा उसको चेतनामा राजनैतिक चेतना आइसके पछाडि आफूबाट खोसिएको हक अधिकार अस्तित्व के हो भन्ने कुरा उसले पहिला अनुभव गर्न सक्ने बनाइदिनुपर्छ त्यसपछि तपाईँ हामीले लडिदिनु पर्दैन उसले आफैले आफ्नो उमेरको हक अधिकार र अस्तित्व प्राप्त गर्नको निमित्त आफ्नो निमित्त आफैले खोज्न सक्ने आफ्नो निमित्त आफैले खोजेर खान सक्ने एउटा परिवेश निर्माण गर्नु चाहिँ तपाईँ हाम्रो कर्तव्य हो भन्ने कुरा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गञ्जीले गरेर छाड्दै जानुभएको छ यसैको निमित्त लडाइँ सुरुवात गर्नु पर्यो देशमा हिजो मान्छेलाई बोल्न दिँदैन थिए तपाईँको उमेरको अधिकार के हो तपाईँले नपाएको अधिकार के हो तपाईँले पाउनु परेको पीडा व्यथा र वेदना के हो भन्ने कुरामा हाम्रो मान्छेलाई अलमल्ल पारिराखेको थियो एक हिसाबले हेर्ने हो भने अहिले हाम्रो देश नेपालमा कहिल्यै पनि नटुङ्गिने एउटा फिल्म सुरुवात भएको छ यो फिल्म कहिले पनि सकिँदैन जुन दिनसम्म मङ्गल नेसन नाइसनको उदय हुँदैन मङ्गल नेसन नाइसनले निर्वाचन जितेर जनताहरूको प्रतिनिधित्व गरेर तपाईँ हाम्रो पीडा व्यथा र मर्काको विषयमा नीति निर्माण गर्ने तहमा यही सङ्गठनबाट प्रतिनिधित्व गरेर निर्वाचन जितेर हाम्रो प्रतिनिधिहरू पुग्दैनन् त्यो दिनसम्म अहिले देशमा सुरु भएको यो फिल्म अन्त्य हुँदैन अनि तपाईँ हामीलाई के लाग्छ भन्दा यही नै सत्य फिल्म हो भन्ने लाग्छ हेर्छौँ एकले अर्कालाई टोका टोक गरेको देख्छौँ हिजो 52-53 साल हिजो चाहिँ 46-47 साल हिजो 7 सालको क्रान्तिलाई फर्केर हेर्नुहोस् त
सात सालमा देशमा नारा के लगायो भन्दा देशले बिगारे भन्दा राणाहरूले बिगारे यिनीहरूको विरुद्धमा हामी एकट्ठा भएर नेपाली नागरिक लड्नु पर्छ त्यसपछि आउने परिवर्तन जनताको तहमा आउँछ भनेर हाम्रो मान्छेले लडाए हाम्रो बाजे पुस्तारो लडाए लडे सात सालको क्रान्ति सफल भयो सत्ता राणाको हातबाट खसेर कसको हातमा गयो भन्दा श्री सह बाहुनको हातमा सत्ता गयो देश उनीहरूले चलाउन थाले यो कुराको आवाज विस्तारै समाजको सुरुवात भएको थियो देशमा सेता मौरानीको नारा लगाएर हुन्छ कि कसरी हुन्छ यसको आवाज पर्न थालिसके पछाडि 2046 सालमा फेरि देशमा अर्को क्रान्तिको सुरुवात गराए देश कसले बिगार्यो भन्दा पुँजीपतिहरूले पुँजीवादी सोच बोक्ने कङ्ग्रेसले देश बिगार्यो अब हामी हुने खाने होइनौँ हुँदा खाने गरिब सर्वहारा जनताको निमित्त लडाइँ लड्ने दल भनेको कम्युनिस्ट पार्टी मात्रै हो भनेर हिजो काङ्ग्रेसमा आफ्नो जीवन प्राण सुम्पिएका सन्तानहरूलाई फेरि 40-47 सालको राजनीतिक अभियानको अथवा राजनैतिक लडाइँमा हाम्रो मान्छेलाई ठेलिदियो हाम्रो मान्छे पनि हो न हो यसमा लडेपछि त पक्का अधिकार पाइन्छ होला भनेर हाम्रो मान्छे त्यहाँनिर लडे त्यहाँनिर पनि हाम्रो मान्छे ठगिए 52 सालबाट सुरु भयो फेरि 9 क्रान्तिको नाममा कि हामीले जादुको छडी जस्तो एउटा लडाइँ लड्ने बित्तिकै भोलिपल्ट नै परलक्कै संसार पल्टिन्छ जस्तो लडाइँ र त्यो प्रशिक्षित गराएपछि अधिकार पाइएला भनेर हाम्रो मान्छे त्यता लड्न थाले त्यो लडाइँले पनि हाम्रो मान्छेले अधिकार पाउन सकेन देशमा लोकतन्त्र आयो धर्मनिरपेक्ष आयो प्रान्तीयता आयो लोकतन्त्रले सबैलाई बोल्ने अधिकार दिएको छ धर्मनिरपेक्षले सबै धर्म मान्ने मान्छेहरूलाई स्वतन्त्र रूपमा आफ्नो धर्ममाथिको आस्था प्रकट गर्न पाउने एउटा व्यवस्था ल्याइदिएको छ प्रान्तीयताले देशको मूलधारमा गएर राजनीति गर्न नसकेका देशको तल्लो तहमा स्थानीय तहमा रहेको जनताहरूलाई पनि राजनैतिक अभ्यासमा अभ्यस्त हुने एउटा अवसर प्रदान गरेर ल्याएको छ तर अहिले सुरुवात के भइदिएको छ भन्दा लोकतान्त्रिक देशको नुन खाएर लोकतान्त्रिक व्यवस्थाको मन्त्री प्रधानमन्त्री सांसद बनेर आज देशमा यही लोकतन्त्र यही धर्मनिरपेक्ष र यही प्रान्तीयतामाथि चाहिँ टोक्ने काम भइराखेको छ यसलाई चिथोर्ने कोसिस भइराखेको छ यस कारणले गर्दाखेरि यति बेलाको मङ्गोल सेनासँगको अहिलेको आह्वान भनेको देशमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता रहेसम्म हामी देशको बृहत्तर नेपाली नागरिक बहुसङ्ख्यक मूलवासी मङ्गोल मात्रै होइन यो देशमा रहेका अल्पसङ्ख्यक मान्छेहरूले पनि अधिकार पाउँछ महामानव डाक्टर गोपाल गुरुजीले दीर्घजीवी सोच राखेर दूरदृष्टि राखेर यो लोकतन्त्र केवल मङ्गोलहरूको निमित्त मात्रै लोकतन्त्र होइन यो धर्मनिरपेक्ष केवल मङ्गोलहरूको निमित्त मात्रै धर्मनिरपेक्ष होइन यो प्रान्तीयता केवल मङ्गोलहरूको निमित्त मात्रै प्रान्तीयता होइन महामानव डाक्टर गोपाल गुरुजीले बहुसङ्ख्यक मात्रै होइन अल्पसङ्ख्यकहरूको पनि हित गर्ने व्यवस्था भनेको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता हो तर अहिले देशमा के गरिरहेका छन् मान्छेलाई एक ढङ्गबाट चाहिँ मसलेर अहिले देशमा के आन्दोलन सुरुवात गरिरहेका छन् धर्मनिरपेक्षताले त्यो गरे समस्या नै समस्या देखाएर यो देश धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने हिसाबले एउटा खालको षड्यन्त्र भइराखेको छ धर्म सापेक्ष राष्ट्र हुने बित्तिकै एउटा धर्म मान्ने मान्छेले जुन धर्मको नाममा धर्म सापेक्ष मुलुक बन्छ बाँकी अन्य धर्मका मान्छेहरूले बस्न दिँदैन खान दिँदैन टिक्न दिँदैन अहिले आफ्नो आफूले आस्था राखेको धर्मको पक्षधरहरूको हिसाब गरेर भए तापनि देशमा के गर्न जरुरी छ भन्दा यो धर्मनिरपेक्षता भनेको बहुसङ्ख्यक धर्म मान्ने मान्छेहरूको निमित्त होइन अल्पसङ्ख्यक धर्म मान्ने मान्छेहरूले पनि अधिकार पाउन सक्ने व्यवस्थाको रूपमा यो धर्मनिरपेक्ष व्यवस्था स्थापित भएको छ मूल तर हामीलाई भित्रभित्र षड्यन्त्र गर्दै धर्मनिरपेक्ष उडाउने फेरि लोकतन्त्रमाथि पनि धावा बोल्ने र लोकतन्त्रलाई पनि उडाउन खोज्ने खालको कोसिस भइराखेको छ र अन्तत्व गएको देशमा परिवेश के सिर्जना गरिदिएको छ भन्दाखेरि अघि पूर्वका मित्रले जोड्दै हुनुहुन्थ्यो संसारमा तपाईँले कैयौँ मुलुकहरूको इतिहास अध्ययन गरेर कटाएर हेर्नुहोस् विश्वको त्यो मुलुक जुन मुलुक त्यही देशको मूलवासीहरूले त्यही देशको भूमिपुत्रहरूले हाकेको र सञ्चालन गरेको देशमा समस्या हुँदैन समस्या रहँदैन तर जुन मुलुकमा जुन देशमा अन्त कतैबाट भागेर शरण माग्न आइपुगेका मान्छेले हाकेको देशको अवस्था नेपालमा पनि यही समस्या छ भारततिर जानुहोस् भारतमा पनि यही समस्या छ अघिल्लो पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो अहिलेको इजरायलको समस्या पनि त्यही समस्याको रूपमा चाहिँ अगाडि बढ्न परिराखेको छ यो कसको कारणले बढ्न परिराखेको छ भन्दाखेरि त्यो देशको बृहत्तर नागरिकहरूको हितमा र त्यही देशको मूलवासीहरूको हातमा अधिकार पर्न नदिएको कारणले गर्दाखेरि त्यो देशमा सुरुवात भएको समस्या समाधानको निमित्त यो राजनैतिक अभियान सुरुवात गर्नु परेको छ र यसैको निमित्त मङ्गोल सेनासँगले यो देशभित्र निरन्तर आफ्नो सङ्घर्ष मार्फत देशको समस्त नागरिकहरूको यही मुलुकमा राजनैतिक रूपमा उसले राजनीतिक अधिकार पनि पाउनुपर्ने
यही मुलुकमा उनले आर्थिक अधिकार शैक्षिक अधिकार धार्मिक अधिकार सामाजिक तथा सांस्कृतिक अधिकार पाएर आफ्नै मुलुकमा अधिकार सम्पन्न बनिनको निमित्त आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउनको निमित्त मंगोलिया सेनासँगले निरन्तर आफ्नो राजनीतिक अभियानलाई लिएर अगाडि बढिराखेको छ तर अहिले भइदिएको त के छ भन्दा के अघि साथीहरुले जोड्दै हुनुहुन्थ्यो संविधानको एउटा धारा भित्र नै नेपालको अल्पसंख्यक मान्छेहरुले गर्व गरेर आफ्नो अस्तित्व बोल्न पाउने खस आर्य भन्ने संविधानमा लेख्दाखेरि चाहिँ मुख परेर हिँड्ने खुसी भएर हिँड्ने गर्व गरेर हिँड्ने अनि हामी मंगोलले मंगोल भन्यो भन्ने बित्तिकै नेपालको 20% हिन्दू आर्य बाउँछ त्यो साथीहरु चाहिँ मंगोलले मंगोल भन्ने बित्तिकै मरिच चाउरेको जस्तो चाउरेनी अनुहार बनाउनुको पछाडीको कारणले गर्दाखेरि चाहिँ देशलाई सही दिशातिर लैन यसले अप्ठ्यारो दिशातिर लान सक्छ यसकारणले गर्दाखेरि हामीले समय सधैँ के कुरा चाहिँ बुझ्न जरुरी छ भन्दा यो मुलुक आजसम्म अघिले साथीले जोड्नु भए जस्तै हामी केवल आफ्नो निमित्त मात्रै भन्दा पनि हामी अरूको अधिकार पोषणको निमित्त भन्दा पनि हामी अरूलाई गलत ठहराउनको निमित्त भन्दा पनि हामी आफै पनि तपाईले भनेको जस्तो गलत होइन है आज मंगोलिया सेनासँग देशभरि मान्छेले के भनिराखेका छन् भन्दा यसले उठाएको मुद्दा एजेन्डा सिद्धान्त अलि साम्प्रदायिक देखिन्छ भनेर हाम्रो मान्छेलाई भ्रम सारे काम गरिराखेका छन् यो चाहिँ कसो भएको छ भन्दा मंगोलिया सेनासँग साम्प्रदायिक होइन यसलाई हेर्ने मान्छेको नजर चाहिँ साम्प्रदायिक भएको कारणले गर्दाखेरि चाहिँ समाजमा त्यो खालको चाहिँ भ्रमित समाचारहरू त्यो खालको भ्रमित कुराहरू फैलाउने षड्यन्त्र भइराखेको छ यस कारणले गर्दाखेरि यो देश नेपालमा अब देशको समस्त नागरिकहरू चाहिँ यो मुलुकको सर्वाङ्गीण विकासको निमित्त यो देशको संरक्षणको निमित्त देशमा अहिले स्थापित भएको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई संस्थागत गरेर आज जुन रूपमा नेपालमा स्थापित भएको यो सिद्धान्त छ जुन एउटा व्यवस्था छ यो व्यवस्थामाथि टेकेर फेरि पनि हिजो 46 सालभन्दा पहिला सत्ता सञ्चालन गरे जस्तो 7 सालभन्दा पहिला सत्ता सञ्चालन गरे जस्तो गरेर देशको बहुसंख्यक नागरिकहरूलाई एउटै परायमा राखेर भुक्ने जुन एउटा चाहिँ षड्यन्त्रकारी कोसिस भएको छ यो कोसिसलाई मुखतोड जवाब दिएर नेपालको बृहत्तर नागरिकहरूको हितमा मंगोल नेसनल अर्गनाइजेसन मार्फत सबै नागरिकहरूको सुनिश्चित भविष्यको निमित्त सबै नागरिकहरूले समान अधिकार पाउन सक्ने एउटा व्यवस्था सहित यो देशको नेतृत्व पङ्क्तिमा पुगेर यो देशलाई हाँक्नको निमित्त मंगोलिया सेनासँग देशभरि यो अभियान लिएर हिँडिराखेको छ मंगोलिया सेनासँगले भनिराखेको छ देशमा यो व्यवस्थाहरूमाथि चाहिँ धावा बोल्ने कोसिस भइराखेको छ यसको निमित्त हामी समग्र नागरिकहरू मिलेर यसको विरुद्धमा जवाफ दिन सकेनौँ भनेदेखि चाहिँ परिवेश कस्तो बनेर जान्छ भन्दाखेरि आज मंगोलिया मात्रै होइन हिजोको 46 सालभन्दा पहिलाको इतिहासलाई फर्केर हामीले एकचोटि हेरौँ त आफूलाई दुख्दाखेरि दुख्यो भन्न नपाइने व्यवस्था थियो आज हामीलाई मन नपरेको विषयमा जहाँ मन लाग्छ त्यहीँनिर विरोध गर्न सक्ने एउटा व्यवस्था ल्याइदिएको छ यो व्यवस्थाकै परिधिमा टेकेर आफ्नो हक अधिकार अस्तित्व सुरक्षित गर्न पाउने एउटा सुनौलो व्यवस्था छ हिजोको अवस्था कस्तो थियो भन्दा नेपालको बहुसङ्ख्यक नागरिकले चाहेअनुसार देशको नेतृत्व छानिँदैनथ्यो यहाँ कस्तो थियो भन्दा एउटा राजाको गर्वबाट अथवा रानीको गर्वबाट जन्मेको मान्छे त्यो कानो जन्मियोस् कि खोरन्डो जन्मियोस् कि अपाङ्ग जन्मियोस् कि जन्म जातमै विवेकहीन जन्मियोस् कि जस्तो भए पनि उसैको हातमा देशको सत्ता सञ्चालन गर्ने अधिकार सुम्पिने व्यवस्था थियो देशमा तर आज के भएको छ भन्दा तपाईँ हामीले मतपेटिकाबाट हालेको भोटबाट आफूले चाहेको जस्तो नेतृत्व छान्न पाउने एउटा व्यवस्था मुलुकमा आइपुगेको छ हो यो व्यवस्था नेपालको बृहत नागरिकहरूले बुझेको खण्डमा हामीले 450 वर्षबाट धनीमरी गर्दै आएको यो अधिकार सदाको लागि हाम्रो हातबाट छुट्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ आज मंगोलिया सेनासँग दोस्ने काम मंगोलिया सेनासँगलाई बेइज्जत गर्ने काम मंगोलिया सेनासँगको विषयमा चाहिँ भ्रामक कुराहरू समाजमा फ्याँक्ने काम गरिराखेको छ यस कारणले गर्दाखेरि चाहिँ अब हामी नेपालको बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरूले चाहिँ के कुरा बुझ्न जरुरी छ भन्दा संसारको ती विकसित मुलुकहरू अघि नै कुराइसकेको छ त्यो सिङ्गापुरको उदाहरण लिनुहोस् अथवा दक्षिण अफ्रिकाको उदाहरण लिनुहोस् त्यो देशको नागरिकहरूले त्यो देशको बहुसङ्ख्यक नागरिकको हितमा लडाइँ लड्ने व्यक्ति र नचिन्दासम्म त्यो देशमा पनि अवस्था त्यस्तै थियो दक्षिण अफ्रिकामा तपाईँले हेर्नुभयो भने दक्षिण अफ्रिकाको इतिहास तपाईँले पटाएर हेर्नुभयो भने दक्षिण अफ्रिकामा पनि रङ्गभेदी नीतिको कारणले गर्दाखेरि गोराहरूले पिसाब फेर्ने टोयलेटमा कालाहरूले पिसाब समेत फेर्न पाउँदैनथ्यो गोराहरूले पढ्ने स्कुलमा कालाहरूले पढ्न समेत पाउँदैनथ्यो त्यसको निमित्त लडिदिने मान्छे नेल्सन मण्डेला मात्रै हुनुहुन्थ्यो तर नेल्सन मण्डेलाको पछाडि लाग्न नदिनको निमित्त त्यहाँ पनि नेपालमा जस्तै षड्यन्त्र थिए कसैलाई गएर पैसा बाँडिदिने कसैलाई गएर प्रलोभन दिने र त्यो आफ्नै प्रलोभनको पछाडि हिँड्न लगाएर नेल्सन मण्डेलाको अभियानमा जोडिन नदिए
नदिएको कारणले गर्दाखेरि नेल्सन मण्डेलाले 27 वर्ष जेल भित्र लगाइन 27 वर्षको जेल जीवनबाट बाहिर आइसकेपछि मात्र बल्ल त्यहाँका बहुसंख्यक 88% दक्षिण अफ्रिकाको काला मुन्दासीहरूले नेल्सन मण्डेलाले त हाम्रै निमित्त पो लडेको रहेछ भन्ने कुरा बुझेर मण्डेलाको पछि लागेको कारणले गर्दाखेरि दक्षिण अफ्रिकामा परिवर्तन आउन सम्भव भयो अघिको प्रवक्ता साथीले भन्दै हुनुहुन्छ मण्डेलाले जित हासिल गरिसकेपछि त्यसको करिब 18 वर्षपछि संसारमै बहुत चर्चित वर्ल्ड कप खेलाउन सक्ने सामर्थ्य त्यो देशले राखेको थियो तर हाम्रो देश के भइरहेको छ भन्दा हामी नेपालको वृहत्तम नेपाली नागरिकहरुको निमित्त जेल नेल सहने 3 वर्ष भद्रपुर जेल 5 वर्ष भूमिगत जीवन जिन्दगी भर अनेकौं तमाम सहर लडिदिने मान्छे महामान डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ उहाँको विचार र सिद्धान्त तपाईँ हाम्रो मस्तिष्कमा पुग्न नदिनको निमित्त उहाँको सिद्धान्तबाट बेखबर राख्नको निमित्त अहिलेका तत्त्वहरू सक्रिय भएको कारणले गर्दाखेरि हामी जहिले पनि छलिएका छलिए छौँ जहिले पनि हामी ढाँटिएका ढाँटै छौँ 2074 देखि 79 मात्रै प्रकार हेर्नुहोस् एकचोटि 2074 सालमा जनता एकदमै हाम्रो गर्दैन भयो चुनावमा भोट माग्न आउने बेलामा नेताले भोट माग्ने बेलामा हामी प्रत्येक नेपालीको टाउकोमा 23,500 रिटेछौँ 2074 सालमा त्यसको 5 वर्ष पछाडि 2079 सालमा त्यही नेताहरू हाम्रो घरदैन भोट माग्न आउने बेलामा 23,500 त्यो नेतालाई भोट दिएर त कसरी चुनाव जिताउने भन्दा 74 सालमा 23,500 ऋण भएको हाम्रो हामी नेपालीको टाउकोमा भएको ऋण 23,500 धेरै घटाउन नसके पनि 3,500 घटाएर 20,000 ऋण पुऱ्याएको भएको त्यसलाई जिताउने हो नि त होइन र तर भइदियो के भन्दाखेरि 23,500 थियो 74 सालमा 79 भोट माग्न आउने बेलामा 63,500 हाम्रो हामी नेपालीको टाउकोमा ऋण पुगिसक्यो भनेको एउटा नेपालीको टाउकोमा 5 वर्षको अन्तरालमा 40,000 ऋण बढाएर त्यही नेताहरू चुनाव भोट माग्न आए अनि हामी पनि चुनाव भोट माग्न गयो हामी भोट माग्न जाँदा मान्छेले के भन्यो भन्दा यो मङ्गोल पहिलेको नाराले हुँदैन सम्भव छैन यो अलिक साम्प्रदायिक जस्तो देखियो बाहुनलाई बाहुन भने छेत्रीलाई छेत्री भने भनेर हाम्रो मान्छेले हामीलाई भन्यो हामीले के गलत भने हो बाहुनलाई बाहुन छेत्रीलाई छेत्री मङ्गोललाई मङ्गोल त भने आउँ अनि 63,500 ऋण बोकेर हाम्रो मान्छे के गरे मङ्सिर 4 गते चुनावमा भोट हाले यो मङ्गोलले गर्दैन खान पनि दिन्छ लाउन पनि दिन्छ सबै कुरा गर्छ भनेर उही कङ्ग्रेस एमाले माओवादी र उनीहरूले नै पठाएको नयाँ दलको नाममा चुनावमा भोट हालेर जिताए जिताएको भोलिपल्ट हाम्रो मान्छे के गरे जित्नेहरू संसद भवनमा पुगेर महिनाको 70,000-75,000 भत्ता खाएर तपाईँ हाम्रो टाउकोमाथि टेक्ने काम गरिरहेछ अनि जिताउने मान्छे हाम्रो मान्छे के गरे एउटा ब्याग बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो परिवार र समाजलाई छोड्न नसक्दा नसक्दै पनि रुदा रुदै अर्काको देशमा आफ्नो परिवारको सपना पुरा गर्छु भनेर पुग्यो एक वर्ष बित्दा नबित्दै हामी चुनाव जिताएर सत्तामा पुऱ्याएको संसदमा पुऱ्याएको मान्छे मन्त्री बनेर आए हिजो खाना लाउन पुग्न नमान्छे नसक्ने मान्छेहरू मिठो खाना थाले राम्रो लाउन थाले लवाई खुवाई सबै सुधेर गयो आफ्नो परिवारको सपना पुरा गर्छु भनेर त्रिभुवन विमानस्थलबाट सपना बोकेर गएको शरीरहरू बाकसमा ढलेर नेपाल हो यसको जिम्मेदार को छ भन्दाखेरि यसको जिम्मेवार नेपाल तपाईँ हामी आफै हुन सिक्नुपर्छ तपाईँ हामीले जुन दिनसम्म एकचोटि छातीमा हात राखेर हामीले हाम्रो निमित्त सोचेनौँ भने यो कहिले पनि यो समस्याबाट हामीले मुक्त हुन सक्दैनौँ दक्षिण अफ्रिकाको 88% त्यहाँका काला मुनवासीहरूले छातीमा हात राखेर नेल्सन मण्डेलाले लडेको लडाइँ कसको पक्षमा रहेछ भनेर बुझेर मण्डेलाको पक्षमा नगएको थियो भने दक्षिण अफ्रिकामा आज पनि त्यहाँनिर चाहिँ अवस्था के हुन्थ्यो भन्दा कालाहरूमाथि विभेद अमेरिकामा त्यस्तै घटना थियो अमेरिकाको मान्छेमा एउटा छाप के परिसकेको थियो भन्दा यो कालो मान्छेहरूले केही पनि प्राप्त गर्न सक्दैन भन्ने परिवेश थियो अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामालाई त्यही भ्रम थियो बाराक ओबामा एकचोटि चाहिँ सानो केटाकेटी हुने उमेरमा बजारमा हिँड्दै जाने क्रममा बेलुन फुलाएर बेच्ने एउटा मान्छेले बेलुन फुलाउँदै गरेको देखे पछाडि त्यो बच्चाले सोधेको थियो सेतो कलरको बेलुन फुलाउनु लगाए त्यो बेलुन उड्छ भन्दा उड्छ भने पहेँलो कलरको फुलाउनु लगाए त्यो बेलुन उड्छ भन्दा उड्छ भने पहेँलो कलर पनि उड्यो रातो कलरको फुलाउनु लगाए त्यो पनि उड्यो त्यस पछाडि त्यति बेला बाराक ओबामाले भनेको थियो यो कालो कलरको बेलुन फुलाउनुहोस् न भने किन भन्दा यो कालो कलरको बेलुन चाहिँ उड्छ कि उड्दैन भनेर सोधेको छ त्यति बेला त्यो बेलुन फुलाउने मान्छेले के भन्यो भने बाबु यो कलरले उड्ने होइन बेलुन भनेको हावाले उड्ने हो यस कारणले कलरले अर्थ राख्दैन भनेर बाराक ओबामालाई त्यो बेलुन फुलाउने मान्छेले भने पछाडि बाराक ओबामालाई त्यति बेला सोचेको थियो यो संसार सञ्चालन गर्न सक्ने शक्ति गोराहरूको हातमा मात्र होइन हामी कालोले नै सक्ने रहेछौँ भन्ने कुरा बुझेर त्यो राजनैतिक अभियानमा लागेको कारणले गर्दाखेरि
अमेरिकाको इतिहासमा सुप्रसिद्ध राष्ट्रपति भएर दुई कार्यकाल काम गर्न आउने अवस्था बन्यो। यसकारणले गर्दाखेरि हामीले अहिले के गर्दैछ भन्दा यही चितवन जिल्लाको सौरामा जान्छ त्यहाँनिर त्यो हात्तीको बच्चा जन्मिने बित्तिकै के गर्छ भन्दा त्यो मान्छेलाई थाहा हुन्छ कि यो हात्तीको बच्चालाई प्राकृतिक रूपमा हुर्किन दियो भने यो हात्ती हिंस्रक हुन्छ, यसले सबैलाई चाहिँ मारकुर पारेर सोडले बटाएर खाइदिन्छ भन्ने कुरा मान्छेलाई थाहा हुन्छ। अनि मान्छेलाई त त्यही हात्ती प्रयोग गरेर पैसा कमाउनु पर्ने हुन्छ। त्यसपछि चितवनकै सौरामा गएर तपाईँले हेर्ने गर्नुहोस्, हात्तीले बच्चा जन्मायो भने जन्माउने बित्तिकै त्यो हात्तीको खुट्टामा यति धेरै मोटो साङ्गाले बाँधिदिन्छ त्यो हात्तीलाई। हात्तीले त्यो साङ्गाबाट उम्किएर भाग्नलाई कोसिस गर्छ, एकचोटि खुट्टा टक्राउँछ सक्दैन, दुईचोटि टक्राउँछ सक्दैन, तिनचोटि टक्राउँछ सक्दैन। बिस्तारै बिस्तारै हात्तीको उमेर बढ्दै जान्छ, त्यो साङ्गाको मोटाइ घट्दै घट्दै पातल हुँदै आउँछ। एक वर्ष पछाडि हात्ती वयस्क हुन्छ, त्यो हात्ती शक्तिशाली भइसके पछाडि त्यो उसको खुट्टामा लगाइदिएको साङ्ला मात्रै हो, चाहे त्यसले 10 जना 15 जना 20 जना मान्छेलाई पनि ढाल्न सक्ने शक्ति आर्जन गरिसकेको हुन्छ त्यो हात्तीले। तर हात्तीको दिमागमा चाहिँ के परिसकेको हुन्छ भने म यो साङ्ला छिनार्न जान सक्दिनँ, यस कारणले मैले कोसिसै गर्नुहुन्न भन्ने खालको मानसिकता चाहिँ पारिसकेको हुन्छ त्यो हात्तीले। तर त्यति बेला त्यो हात्तीले चाह्यो भने एकचोटि खुट्टा उठाएर बजार्ने बित्तिकै हात्ती त्यहाँबाट मुक्त भएर प्राकृतिक रूपमा उसले स्वतन्त्रता प्राप्त गरेर आफ्नो जीवन जिउन सक्छ। तर हात्तीको मानसिकता पूर्ण रूपमा के बनाइदिएको हुन्छ भने म यहाँबाट उम्किन सक्दिनँ भन्ने बनाइदिएको हुन्छ। अहिले हामी नेपालको 73 मुलासीमा उनीहरूले त्यही परेको छ कि हामीलाई के लाग्छ भन्दा यिनीहरू भएन भने देश पनि चल्दैन, शासन प्रशासन पनि चल्दैन, टेलिभिजन रेडियो पनि चल्दैन, पालिका नगरपालिका पनि चल्दैन, गाडी घोडा पनि चल्दैन, के पनि चल्दैन भन्ने चाहिँ हाम्रो मानसिकतामा सेट भइरहेको छ। त्यसो होइन, तपाईँले यहाँबाट एकचोटि उत्तरतिर फर्केर हेर्नुहोस् त, त्यहाँनिर देखिएको एउटा हिमाल छ, त्यो हिमालभन्दा उतापट्टि तपाईँ हामीसँग सबै कुरा मिल्ने हाम्रै दाजुभाइहरूलाई देश सञ्चालन गरिराखेको छ। हाम्रो देशको तुलनामा हाम्रो देशको अवस्थामा होइन, आज त्यो देश आफ्नो मुलुकभित्र अधिकारको निमित्त होइन, आज संसार चाहिँ त्यहाँ उभिएन कुदिसकेको छ हाम्रो दाजुभाइहरू चलाएको देश। त हाम्रो देश नेपाल किन यो परिवेशमा बाँच्न विवश छ, यो अवस्थामा किन बस्न विवश छ भन्दा हाम्रो देश नेपालको वृहत नागरिक चाहिँ यो देशमा मूलवासी मङ्गोलहरू छ। अब यहाँनिर विकास गरिदियो भने कस्तो विकास हुन्छ भन्दा विकास चाहिँ मङ्गोलहरूको बढी विकास हुन्छ। अनि मङ्गोलहरूको चेतनामा विकास भयो भने के हुन्छ भन्दा राजनैतिक रूपमा मङ्गोलहरूले आफ्नो अधिकारको निमित्त आफ्नै मान्छेलाई चुनेर सांसद बनाएर पठाउँछ। अनि 20% मान्छेको काम के आउँछ त भन्दा शासन गर्ने काम होइन, खनी खोजी काम गरेर खानुपर्छ, मेहनत गर्नुपर्छ, मजबुरी गर्नुपर्छ। तर उनीहरूलाई के परिसकेको छ भन्दा हाम्रो जात हाम्रो नस्ल भनेको मजबुरी गरेर खाने होइन, बोलेर खाने हो भन्ने परिसकेको छ। यस कारणले गर्दाखेरि हाम्रो मान्छेलाई उठ्नु दिँदैनन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो देश नेपालको बृहत्तर विकासको निमित्त र देशभित्र बसोबास गर्ने आम नागरिकहरूले भूमिको हक अधिकार अस्तित्व सुरक्षित गर्दै यो देशलाई एउटा सही गन्तव्यमा डोर्याउनको निमित्त, सही गन्तव्यमा पुर्याउनको निमित्त चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन। हेर्नुहोस् अहिले देशमा रहेका ती सबै राजनीतिक दलहरू हेर्नुहोस् है, हामीलाई त सजिलो छ, देशमा रहेको सबै राजनीतिक दलहरूलाई चुनावमा भोट माग्न जानु पऱ्यो भने जनतालाई झुकाउनु पऱ्यो भने एउटा न एउटा कुरा गर्नुपर्छ, कि बाटोमा धुलो उडेको कुरा गर्नुपर्छ, कि बाटो पिच गर्ने कुरा गर्नुपर्छ, कि बेरोजगारी मान्छेलाई रोजगार दिने कुरा गर्नुपर्छ, कि शिक्षा दिने कुरा गर्नुपर्छ। तर हामीलाई के गर्नुपर्छ भन्दा हामीले रोजगार शिक्षा बाटो पिच गर्ने भन्ने कुरा होइन, हाम्रो भूमिको हक अधिकार अस्तित्व पहिला लिनको निमित्त कम्मर कसेर लागौँ, हाम्रो भूमिको अधिकार प्राप्त गर्नको निमित्त राजनैतिक रूपमा पहिला चेतनशील हुने काम गरौँ, जुन कुराको निमित्त महामानव गोपाल पञ्जुले आफ्नो जीवन समर्पण गरेर गइदिनु भएको छ। देशका शासकहरूले दिएको साम दाम दण्ड भेदको नीतिहरूलाई परास्त गर्दै ती प्रलोभनहरूलाई फ्याँक्दै हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अधिकारको निमित्त त्याग गर्ने महामानव डाक्टर गोपाल पञ्जु मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा बुझेर हामी उहाँको दर्शनलाई ग्रहण गरेर मङ्गोल नेसनल नायसनको पक्षधर भएर नहिँडेसम्म तपाईँ हाम्रो अवस्था झिउका त्यो रहन्छ, तपाईँ हाम्रो आजभन्दा 7 दशक अगाडिको अवस्था जस्तो थियो अबको 7 दशक पछाडिको अवस्था पनि यस्तै रहन्छ भन्ने कुरा बुझेर चाहिँ मङ्गोल नेसनल नेसनमा एकाकार हुनको निमित्त तपाईँहरू तयार हुनुपर्छ। र देशभित्रै पनि मङ्गोल नेसनल नेसनमाथि विभिन्न किसिमका षड्यन्त्रहरू नभएका होइनन्, अहिले पनि भइराखेका छन्, निरन्तर भइ पनि रहेको छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर त्यसो हुँदै गर्दाखेरि पनि यो सङ्गठनले देशभित्र नापजाप गर्ने कुरामा, यो देशमा यो सङ्गठनले आफ्नो राजनीतिक अभियान अगाडि बढाउने क्रममा आउने चुनौतीहरूलाई सामना गर्दै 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 मङ्गोल नेसनल नेसन स्पष्ट रूपमा
देशवासी नागरिकहरुको पक्षमा हुन सक्ने अवस्थामा आइपुगेपछि अब एमएनओले यो सबै कुराहरुलाई कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउनको निमित्त त्यो पक्षमा लानको निमित्त चाहिँ देशको बहुसंख्यक नागरिकहरुबाट अनुमोदित भएर जानु पर्ने ठाउँमा मंगल सन्यास उभिएको कारणले गर्दाखेरि अब हामी सम्पूर्ण नागरिकहरुले मैले अघि नै एकचोटि भनिहाले कि तपाईले जहिले पनि ध्यान दिएर एकचोटि सोच्ने गर्नुहोस् मंगल नेशनल अर्गनाइजेसनको चुनाव चिन्हको कुराको बारेमा तपाई हामीले अब एकचोटि ध्यान दिएर सोचेर छातीमा हात राखेर गहिरिएर हिजोसम्म मैले चुनावमा हालेको मतले चाहिँ कसलाई अधिकार सम्पन्न बनायो भन्ने कुरा पनि एकचोटि फर्केर हेरेर हिजो 46-47 सालको क्रान्ति पछाडी हामीले दिएको भोटले पनि हाम्रो मान्छेले केही पाएन त्यति बेला 46-47 सालको संविधान भित्रै झन् तपाईहरुलाई आदिवासी जनजाति जात जाति बनाएर देशबाट चाहिँ कानूनी रूपमा शरणार्थी बनाउने काम नौके पनि गरेन 62-63 को जनआन्दोलन पछाडि देशमा लोकतान्त्रिक संविधान त आयो 72 सालमा बनेको लोकतान्त्रिक संविधानले देशमा लोकतन्त्र हुने धर्मनिरपेक्ष हुने प्रान्तीयता हुने त भन्यो तर त्यसले पनि के गर्यो भन्दा अल्पसंख्यक मान्छेहरुको अधिकार समेटेर बहुसंख्यक मान्छेहरुको अधिकारलाई चाहिँ त्यहाँनिर पनि फेरि के गर्यो भन्दा विभेद गर्ने काम गर्यो यसकारणले गर्दाखेरि यो सबै समस्याहरुको समाधानको एउटै बाटो एउटै ठाउँ भनेको चाहिँ महामन्त्र गोपाल मुनिले सधैँभरि भन्नुहुन्थ्यो पोलिटिकल पावर इज द मास्टर्स की अफ अनलक्स राजनीतिक शक्ति मात्रै सबै बन्द ढोकाको ताला खोल्ने शक्ति भनेको राजनीतिक शक्ति मात्रै हो यसकारणले गर्दाखेरि हामी राजनीतिक शक्ति प्राप्त गर्नको निमित्त हामी तयार हुनुपर्छ यो राजनीतिक शक्ति प्राप्त गर्नको निमित्त तपाईसँग अरबौं पैसाले पनि हुँदैन तपाईले धेरै पढाइ लेख्नु हुँदैन एउटा सामान्य उदाहरण अहिले देशमा चाहिँ वैज्ञानिक भनेर कहलाएको नाम एउटा छ नि महावीर कुन भन्ने मान्छे उ त वैज्ञानिक पढेर आएको मान्छे भनेको छ तर वैज्ञानिक पढेको मान्छे अहिले चाहिँ किताब बोकेर चाहिँ झोला बोकेर किन बजार बजार कुदिहिँड्नु परेछ भन्दा उसँग ज्ञानको हिसाबले वैज्ञानिक होला राजनीतिक हिसाबले उसँग राजनीतिक शक्ति नभएको कारणले गर्दाखेरि अहिले चाहिँ गल्ली गल्ली चोक चोक काठमाडौँको माइती गर्मण्डलामा चाहिँ चिसो भुइँमा नुन खुर्सानी र रोटी खाएर देशको विकास बजेटको 1% छुटाउनु पर्यो हजुर भनेर माग्नु परेन किन बस्नु परेछ भन्दा हाम्रो मान्छेमा पढाइ पनि भयो होला सोचबुझ पनि भयो होला धन सम्पत्ति सबै कुराहरू भयो होला तर राजनैतिक शक्ति हाम्रो आफ्नो पहुँचमा नभएको कारणले गर्दाखेरि आज देशमा के भएको छ भन्दा मूलवासी मङ्गलहरू सबै कुरा भएर पनि केही नभए जस्तो र अल्पसंख्यक नागरिकहरू केही नभएर पनि सबै भए जस्तो स्थिति भएको छ यो के कारणले भन्दा त्यो राजनैतिक शक्ति हाम्रो हातमा नभएको कारणले त्यस्तो भएको छ यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यही कुरा अपिल गर्न चाहन्छु कि त्यो राजनैतिक शक्ति हाम्रो हातमा ल्याउन पर्ने भित्र राजनीति गर्न जरुरी छ त्यो राजनीति पनि कहाँबाट गर्ने भन्दाखेरि उसले आइज भन्दा आउनुपर्ने जा भन्दा जानुपर्ने बस भन्दा बसिदिनु पर्ने उठ भन्दा उठिदिनु पर्ने ठाउँबाट राजनीति गर्छ हुँदैन है हेर्नुहोस् अहिलेको नेपालमा हाम्रै अनुहारको मान्छेहरू सत्तामा त पुगेका छन् मन्त्री पनि खाएका छन् तर हाम्रो निमित्त किन बोल्न सक्दैन भन्दा बोलिस् भने खैरा छैन यही चितवन जिल्लाबाट प्रतिनिधित्व गरेर गृहमन्त्री बनेको होइन एकजना मान्छे हाम्रै अनुहारको मान्छे म मसिनो होइन अब ठुल्ठुलो माछा समात्छु भनेको थिएँ ठुलो माछा त मै हौ समातिस् भने धेरै भलो हुँदैन भन्ने निमित्तले के गर्नु पऱ्यो अभियान छोड्नु पऱ्यो कि परेन यस कारणले गर्दाखेरि चाहिँ हामी हिँड्दाखेरि गन्तव्य पुग्ने बाटो हिँड्न जरुरी छ त्यो गन्तव्य पुग्ने तपाईँ हाम्रो अधिकार भेट्ने बाटो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्हको कुराको बारे र सङ्गठनको झन्डा चाहिँ खुकुरी तामाङकै झन्डाकै बाटो हिँड्नुपर्छ त्योभन्दा दायाँ बायाँ गयो भने चाहिँ के हुन्छ भन्दा तपाईँ हामीलाई फेरि पनि त्यहीँनिर चाहिँ भुलभुलायामा पार्ने त्यहीँनिर फेरि षड्यन्त्र गरेर हाम्रो अबको फेरि अर्को 5-10 वर्षको समय नष्ट गर्ने खेलमा चाहिँ यो षड्यन्त्रकारी तत्त्वहरू लागेको छ भन्ने कुरा बुझेपछि हामी जहाँ जाँदा पनि जसो गर्दा पनि जति बेला हेर्दाखेरि पनि हामीले यो कुरा बुझ्नु जरुरी छ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा महामहिम डाक्टर गोपालगुञ्जीको विषयमा र महामहिम डाक्टर गोपालगुञ्जीप्रति तपाईँ हामीले यो सबै कुरा बुझेर महामहिम डाक्टर गोपालगुञ्जीले हामी नेपालको बृहत्तर नेपाली नागरिकको पक्षमा लडाइँ लडिदिनु भएको रहेछ भन्ने कुरा बुझेर उहाँप्रति न्याय दिलाउनको निमित्त पहिला त हामी कम्मर कस्नु जरुरी छ हेर्नुहोस् उहाँप्रति न्याय गर्न नसकुन्जेलसम्म तपाईँ हामीले जति गरे पनि महामानव डाक्टर गोपालगुञ्ज महामानव सिद्धार्थलाई हेर्नुहोस् आज बुद्धको मूर्ति संसारभरि सम्मान गर्छ बुद्धको तस्विर देख्यो भने त्यहाँनिर चाहिँ शिर नतमस्तक भएर शिर झुकाउँछ तर हाम्रो देश नेपालमा हेर्नुहोस् त बुद्धको मूर्ति देख्यो भने कति बेला अँध्यारो होला रात पर्ला र तोडिदिउँ भनेर मूर्ति तोड्ने काम मात्रै गरिरहेको छ त्यो भनेको के हो भने बुद्धको लडाइँ पनि अहिलेको नेपालको शासकहरूको पक्षमा थिएन भन्ने कुराको सङ्केत चाहिँ त्यसले गर्छ यसकारणले गर्दाखेरि यो बुद्धमाथि जसलाई संसारले आज पचाएको छ जसलाई संसारले आज सम्मान गरेको छ महामानव सिधा बुद्धलाई समेत सम्मान नभएको देशमा तपाईँ यत्तिकै बसेर हामीले चाहिँ समान अधिकार पाउँछौँ अस्तित्व पाउँछौँ हक अधिकार पाउँछौँ भनेर चुप्प लाएर बस्यो भने चाहिँ हामीले केही पनि पाउँदैनौँ यस कारणले गर्दाखेरि यो सबै कुराहरूबाट अधिकार सम्पन्न बनिनको निमित्त महामहिम डाक्टर गोपालगुञ्जीले तपाईँ हाम्रो अधिकारको निमित्त तपाईँ हाम्रो निमित्त लडिदिनु भएको कुरालाई बुझ्दै नेपालको बृहत्तर नेपाली नागरिकहरू अघि नै पनि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो कि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँले
ल्याउने परिवर्तन पछाडि पाउने अधिकार चाहिँ 80% बहुसंख्यक मूलवासी मंगोलहरु चाहिँ एक देशमा अहिले बसोबास गरिराखेका 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रहरुको पनि अधिकारको निमित्त संगठन लडेको छ हेर्नुस् यसकारणले गर्दाखेरि त अहिले उनीहरु प्रधानमन्त्री राष्ट्रपति हुन पाएको छ कसको मगजको कुरा हो कल्पना गर्नुहोस् एउटा नेपाली हिन्दू आर्य नै भए पनि जनताको सरी राष्ट्रपति हुन पाउने परिकल्पना हिन्दू आर्य ब्राह्मण क्षेत्रको दर्शनले कहिले कल्पना गरेको छ हिन्दू आर्यको अहिलेको नेपालको हिन्दू आर्य ब्राह्मण क्षेत्रले सत्ता सञ्चालन गर्ने मान्छेले उले गुरु दक्षिणा के मान्छ भन्दा राजनीतिक सिद्धान्त मान्दैन उनीहरुको ऋग्वेद यजुर्वेद सामवेद वेद महाभारत पढाउँछ त्यो वेद महाभारतले के भनेको हुन्छ त्यहाँ स्पष्टसँग भन्दा महिलालाई होइन पुरुषहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ भनेर पुरुष प्रधान समाज बनाउनु पर्छ भनेर गुरु मन्त्र पढ्ने मान्छेले छोरीलाई कहिले राष्ट्रपति बनाउने विषयमा सोच्न सक्थे यसकारणले गर्दाखेरि यो अधिकार दिलाउने मान्छे चाहिँ महामानव डाक्टर गोपाल गुरुजी हुनुहुन्छ जसले देशको तानाशाही एकल केन्द्रीकृत शासन पद्धतिको विरुद्धमा 5 वर्ष भूमिगत जीवन 3 वर्ष भद्रबोध जेल जिन्दगीभर अनेकको भुक्तमान सहेर भले लडेर ल्याइदिनु भएको यही लोकतन्त्रको कारणले गर्दाखेरि जनताको मतपेटिकाको गर्वबाट सांसद बनेर देशको राष्ट्रपति समेत हुन पाउने एउटा अधिकार चाहिँ महामानव डाक्टर गोपाल गुरुजीले लगाइदिनु भएको छ यसकारणले गर्दाखेरि तपाईँ हामी कोही पनि भ्रम नपरिकन यो समग्र देश विकास गर्ने तर समग्र देशभित्र बसोबास गर्ने सबै नागरिकहरूको प्रतिनिधित्व गर्ने गरेर चाहिँ मङ्गोल सेनासँग अगाडि बढेको छ भन्ने कुरा तपाईँ हामीले बुझ्दै यो अभियानमा लाग्न जरुरी छ र यही कुरा अब समाप्त जान जरुरी छ होइन भनेदेखि चाहिँ समस्या के हुन्छ भन्दा अघि पूर्वका साथीहरूले जोड्नु भयो जस्तै अहिले इजरायलको समस्या के हो भन्दा त्यो इजरायलको समस्या भनेको त्यही देशको भूमिपुत्र अथवा त्यही देशको मूलवासी र अन्तबाट आएर बसोबास गर्ने मान्छेहरूको विरुद्धको लडाइँ हुँदो थियो आफ्नो भूमिको निमित्त अहिले त्यहाँका मान्छेहरू जिउ ज्यान दिनको निमित्त तयार भएर लडाइँ लडिराखेका छन् यस कारणले गर्दाखेरि तपाईँ हामीले त्यहाँ बुझ्नु जरुरी छ महामानव गोपाल गुरुजीले सधैँभरि भन्नुहुन्थ्यो हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले सबै कुरा गुमाइसक्यौँ हामीसँग अब केही पनि छैन हामीसँग बाँकी रहेको फगत एउटै कुरा छ त्यो के छ भन्दा तपाईँ हामीले जति जोगाउन खोजे पनि जति बचाउन खोजे पनि एकमा एक दिन मरेर जाने एउटा प्राण बाँकी छ यस कारणले गर्दाखेरि यो हाम्रो भूमिको हक अधिकार अस्तित्व सुरक्षित गर्दै समग्र देश विकासको निमित्त हामीले आवश्यक परेको खण्डमा यो गुमाउ हामीले जतिसुकै चाहेर पनि जोगाउन खोजे पनि जोगाउन नसक्ने एउटा प्राण दिनको निमित्त तयार भएर भए पनि यो समग्र देशको बागडोर हाम्रो आउने भावी सन्ततिहरूको उज्ज्वल सुरक्षित भविष्यमा समर्पित गरिदिनको निमित्त मङ्गोल सेनासँग एक हुनुको विकल्प छैन भन्ने कुरा महामानव गोपाल गुरुजीले बताउनु भएको छ त्यही कुरा बुझाएर जानुभएको छ यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनमा एकाकार हुनुको विकल्प छैन भन्ने कुरा तपाईँहरूको विचार राख्दै समयको पाबन्दीलाई ख्याल गर्दै कार्यक्रममा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ उहाँले बाँकी रहेको अन्य विविध विषयहरूमाथि आफ्नो सम्बोधन क्रममा राख्नुहुनेछ यस कारणले गर्दाखेरि आज विशेष गरी तपाईँहरूको बिचमा यो देशको अहिलेको विश्व राजनैतिक परिवेश छ देशभित्र विभिन्न किसिमका घटना परिघटनाहरू सिर्जित भएर गइराखेका छन् यो सबै कुराको समस्याको मूल जड भनेको चाहिँ देशका शासकहरू केवल आफ्नै निमित्त सोच्ने शासक भएको कारणले गर्दाखेरि यो समस्या निम्तिएको छ यो समस्याको निराकरण गर्नको निमित्त केवल विकल्पको रूपमा केवल बाटोको रूपमा मङ्गोल सेनासँग मात्रै अब देशमा छ भन्ने कुराको जानकारी गराउनको निमित्त हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ र तपाईँहरू पनि अब यसको समाधानको बाटो र विकल्प के रहेछ भन्ने कुरा बुझ्नको निमित्त तपाईँहरूको पनि व्यस्त समयको बावजुद यो आयोजक सभाको निमन्त्रणलाई स्वीकार यहाँसँग आइदिनु भयो र हाम्रो कुरा सुनिदिनको निमित्त समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आज तपाईँहरूको बिचमा आएर सङ्गठनको विषयमा पछिल्लो समयको देशको राजनीतिक घटना परिघटनाबाट तपाईँ हामीले अब एउटा चाहिँ सुव्यवस्था कायम गरेर यो देश र देशको समग्र नागरिकहरूलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त हामीले लड्नुपर्ने लडाइँको विषयमा चाहिँ आफ्नो कुराहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि विभिन्न कार्यक्रमहरूको सिलसिलामा भेट्ने बाचा गर्दै अहिलेको निमित्त म तपाईँहरूबाट बिदा लिन चाहन्छु हस्त जय मङ्गोल।